What's up guys, welcome back to our new video. आजको यस भिडियोमा हामी जान्नेछौँ ट्रान्स नेप्चुनियन अब्जेक्ट्सको बारेमा. हाम्रो सौर्य मण्डल जसमा सूर्य 8 ग्रह र तिनीहरूका मुन मात्र छन्, तर यति मात्र होइन, हाम्रो सौर्य मण्डलको सबैभन्दा पछि पर्ने ग्रह नेप्चुन हाम्रो सूर्यभन्दा 30 एस्ट्रोनोमिकल युनिट टाढा छ. 1 एस्ट्रोनोमिकल युनिट यानी 14,95,98,000 किलोमिटर रहेको छ. हाम्रो सौर्यमण्डलको रेडियस 2,00,000 एस्ट्रोनोमिकल युनिट रहेको छ. हाम्रो सौर्यमण्डलको नेप्च्युन ग्रह पछिको अब्जेक्ट्सहरूलाई हामीले टिएनओएस यानि ट्रान्स नेप्चुनियन अब्जेक्ट्स भनेर चिनिन्छ. सौर्यमण्डलको यो भागलाई दुई पार्टमा विभाजित गरिएको छ. एउटा रहेको छ कुइपर बेल्ट र अर्को रहेको छ स्क्याटर डिस्क. कुइपर बेल्ट नेप्च्युनको अर्बिटदेखि सुरु भएर सूर्यभन्दा 50 एस्ट्रोनोमिकल युनिट टाढासम्म फैलिएको छ. यो एउटा गोलाकार डिस्क हो जसमा अब्जेक्ट्सहरू आइस, मिथेन, एमोनिया र वाटरबाट फर्म भएका छन्. यी अब्जेक्ट्सहरू सोलर सिस्टमको फर्मेसनबाट नै यहाँ रहेका छन्. सन् 1930 हामीले पहिलो ट्रान्स नेप्चुनियन अब्जेक्ट डिस्कभर गरेका थियौँ, जुन हामीलाई थाहा नै भएको प्लुटो हो. सन् 1992 15760 एल्भियन नामक ट्रान्स नेप्चुनियन अब्जेक्ट डिस्कभर गरिएको थियो, जसको डायामिटर 167 किलोमिटर रहेको छ. यसमा प्लुटो बाहेक अझै दुईवटा ड्वार्फ प्लानेट रहेका छन्, जसको नाम रहेको छ हाउमेया र माकेमाके. क्युपर बेल्टका अब्जेक्ट्सलाई हामीले केबिओएस भनेर पनि चिनिन्छ. आउनुहोस् जानौँ स्क्याटर डिस्कको बारेमा. स्क्याटर डिस्क पनि क्युपर बेल्ट जस्तै एउटा गोलाकार डिस्क हो, जुन सनभन्दा 50 एस्ट्रोनोमिकल युनिटदेखि 100 एस्ट्रोनोमिकल युनिटसम्म फैलिएको छ. यसमा डिस्कभर भएका अब्जेक्टहरू मेनली आइसले बनेका हुन्छन् र यसमा डिस्कभर भएको पहिलो अब्जेक्टको नाम TL66 हो, जुन 1996 डिस्कभर भएको थियो. 2019 फार फार आउट नामक एउटा अब्जेक्ट डिस्कभर भएको थियो, जुन सूर्यभन्दा 140 एस्ट्रोनोमिकल युनिट टाढा रहेको छ. अझै पनि सूर्यमण्डलको यात्रा भइएको छैन. स्क्याटर डिस्क पछि आउँछ ओट क्लाउड. ओट क्लाउड एउटा आइसले बनेको बबल हो जसले सोलर सिस्टमलाई सराउन्ड गर्छ. यसको आउटरमोस्ट लेयरको डायमिटर 2,00,000 एस्ट्रोनोमिकल युनिट रहेको छ. यसलाई पनि दुई भागमा विभाजित गरिएको छ. एउटा रहेको छ इनर ओट कोर र अर्को रहेको छ आउटर ओट कोर. इनर ओट क्लाउड सनभन्दा 20,000 एस्ट्रोनोमिकल युनिटदेखि 30,000 एस्ट्रोनोमिकल युनिटसम्म फैलिएको छ. यसमा धेरै जसो कमेटहरू भेटिन्छन्. आउटर ओट क्लाउड 30,000 एस्ट्रोनोमिकल युनिटदेखि 2,00,000 एस्ट्रोनोमिकल युनिटसम्म फैलिएको छ. यसमा अहिले धेरै नयाँ कमेटहरू भेटिएका छन्. आउटर ओट क्लाउडका अब्जेक्टहरूले सूर्यलाई परिक्रमा गर्न 7,40,000 वर्ष लाग्छ र हेडिस कमेट पनि पहिला आउटर ओट क्लाउडको नै एउटा अब्जेक्ट थियो, तर हाम्रो सूर्यमण्डलको एउटा हेभेन्ली बोडीले गर्दा त्यसको अर्बिट सानो भयो र त्यो भागबाट छुट्टियो. सोलर सिस्टमलाई अझै एक्सप्लोर गर्न नासाको न्यू होराइजन मिसनले 2019 40.6 एस्ट्रोनोमिकल युनिट टाढा गएको थियो. भोएजर 1 एउटा यस्तो म्यानमेड अब्जेक्ट हो जुन अझैसम्म टाढा गएको छ, जसले 147.4 एस्ट्रोनोमिकल युनिट ट्राभल गरेको छ. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनुहोला र च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला. आजलाई यति नै. भेटौँला अर्को भिडियोमा. यतिसम्मको लागि सबैलाई बाई बाई.